उहाँले चाहिँ नि यो त चाहिँ दुई भोलम किताब निकाल्न विश्वासै थिएन मैले। वास्तवमा यति डिटेल अध्ययन गर्नुभएको रहेछ, टाइम पनि पाउनुभएछ उहाँले, यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै त पढ्न पाएको थिएँ, के विषयमा आफ्ना सम्बन्धमा पनि पढ्ने मन लाग्छ, अरूका सम्बन्धमा पढ्ने मन लाग्छ, यसमा मैले उसलाई भनेको छु, उहाँलाई म यहाँ भन्न चाहन्न। त्यसैले चाहिँ यो किताब नेपाली काङ्ग्रेसको इतिहास लेख्नु भएको छ दुई भोलम, यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो पढाउनुपर्छ। यो यसले कति कुरा थाहा छैन नेपालीहरूलाई इतिहासको सम्बन्धमा, नेपाली काङ्ग्रेसको इतिहासको सम्बन्धमा अझै जानकारी छैन। अब कोही के भन्छन् कोही के भन्छन् बुझेकै छैन। यहाँ उनीहरू बिबी कोइरालाको फोटो एक ठाउँमा देखेछन्, यो बुढो पनि काङ्ग्रेस हो भनेछन् क्या यस्तो। अब हेर्नु त्यो फोटो उनीहरूको के अरे यो तारी भएको भनेदेखि जहाँ कि अझै पनि हाम्रो दुर्भाग्य त्यो के भन्ने अब कराई के भन्ने, म पनि पार्टीकै नेता हुँ, पार्टी सभापति भएको छु, प्राइम मिनिस्टर भइसकेका मान्छे हुँ। अझै पनि के छ भने हामीले जो आफ्नो प्रचार, पार्टीको प्रचार, आफ्नो नेताहरूको प्रचार जो हामीले गर्न सकेनौँ, यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यो चाहिँ नि कुरा यसको पढ हामीले काम गर्नुपर्छ। त्यसै कारण चाहिँ नेताको प्रचार नगरी आफ्नो मात्रै प्रचार भोलि भोलिकाले तपाईँ आफ्नो प्रचार पनि गर्दैन। त्यस कारण यो पनि एउटा कुरा हो। अरू कुरा नेपाली काङ्ग्रेस चाहिँ नि जो सबैभन्दा महत्त्वपूर्ण यो पार्टी हो, जो प्रजालाई प्रति प्रतिबद्ध पार्टी हो, न्यायका प्रति प्रतिबद्ध पार्टी हो, त्यस्तै चाहिँ नि यो चाहिँ जस्तो चारै कुरा गर्ने हो भने पनि यसको सम्बन्धमा यो लिबर्टी भयो, फ्याट लिबर्टी भयो, इक्वेलिटी भयो, अनि चाहिँ फ्याटर्निटी भयो, जस्टिस, चारवटा यो चाहिँ फ्रेन्च रिभोल्युसनका चारवटा चाहिँ नि फन्डामेन्टल्स राखेर बनाइएको कुरा हो। मलाई फ्रेन्च राजदूत भेट्न आएको थिएँ, मैले तिमीले हो हाम्रो यो बाह्र खुसी लाग्यो भन्छ बिचरा। फ्रेन्चहरूको चाहिँ के छ भने यो चार तार झन्डा निकाएको छु भन्दाखेरि यसलाई चाहिँ उनीहरूले अत्यन्त राम्रो मानेका पनि छन्। त्यसैले चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण पार्टी हो, यसलाई चाहिँ नि वास्तवमा चिनाउन सकेका छैन, यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। कङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण छैन, सात सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्, त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिर्नुपर्दछ। र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन पार्टीले, पिपी कोइरालालाई डराउनु भएन कहिले पनि, फाँसीको सजाय खान्छ तपाईँहरू आएको हुँदैन, पार्टी पैसा खानु त्यहाँ चाहिँ बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, उहाँ चाहिँ अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखिलाई राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो, भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु, कङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ? त्यस कारण चाहिँ हामीले हिम्मत गर्नुपर्छ। यो पार्टीलाई अझ मैले भने यो किताबले साँच्चीकै नेपाली काङ्ग्रेसलाई चाहिँ मद्दत गर्नेछ, घर घर पुर्याउनु पऱ्यो। यसमा अर्जुनजीलाई पनि भयो, यस्तो हाम्रो डिस्क्रिप्सन भन्ने पनि पर्नु तपाईँको राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ। र साथसाथै हाम्रो एउटै राम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचार भने जसो अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ पार्टी, त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भने हुन्छ, नाम किन भन्नु पऱ्यो? पार्टीले गर्यो भनेर देशभरि भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टी गरेका राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक भएन राम्रो कामहरू गरेर हिम्मत गरेका छ, बिपी कुरा हिम्मत गरेर देश त पैसा हो नि। त्यसै कारण चाहिँ नि बिपी कुरा देश पछि पोलिटिक्सै लिबरलाइज भएर गयो नि, जन्मसङ्ग्रह भयो, त्यसपछि जन्मसङ्ग्रह जबरजस्ती हराए पनि फेरि आन्दोलन भयो, आन्दोलनबाट बहुदल व्यवस्था ल्याउनु बाध्य भयो राजा के अरे वीरेन्द्रले, हुँदा मलाई फेरि ज्ञान ल्याएपछि अन्तिममा चाहिँ कङ्ग्रेस ल्याउनु बाध्य भयो हामीले ल्याए त खोजिहाल्यौँ। तर जे जति परिवर्तन भएको छ, नेपाली जनताको सहयोग भएका छन्, हामी नेतृत्व हाम्रो पार्टीले लिएको हो। त्यसै कारण चाहिँ भोलि पनि जीवन पर्दा हाम्रो पार्टीले लिनुपर्छ, सत्य कुरा बोल्नु छोड्नु हुँदैन। हामीले यही कुरा मलाई लाग्छ पिपी कोइराला सिकाएको, अर्जुनजीको किताबले अझै बढी चाहिँ लेखेको किताब देशभरि पुऱ्याउनुपर्छ, नेपाली काङ्ग्रेसलाई बोली पार्नेछ। अर्जुनजीले भन्नुभएको छ यो चाहिँ सूर्यबाबु सुन्छ, मैले उहाँलाई भनिरहेको छु, त्यसै भनेर पास त गर्नु पऱ्यो नि, केन्द्रीय संविधान कार्यसमाले पास गरौँ, पास गरेर राख्नु पऱ्यो। मैले आफै एक्लै राख्यो भनेदेखि फेरि यहाँ नेपाल त्यही हो, हाम्रो पार्टी पनि त्यही हो। हेर्नुहोस्, त्यस कारण कार्यसमालमा चाहिँ अस्ति पनि राख्नु पऱ्यो, मेरो पनि मिस्टेक भयो, कार्यसमालको मिटिङ बोलाएर म चाहिँ पास गराएर सूर्यबाबुको चाहिँ फोटोमा राख्ने मैले वचन दिएको छु। ढिलो भयो वास्तवमा, तिमीले अब ढिलो हुनु पर्थ्यो, अब चाहिँ छिटो गर्ने मेरो धारणा छ, मलाई सम्झाइदिनु होला। आउँदो कार्यसम्मा पनि
कसैले मलाई यसो भन्यो भने फेरि अर्को कुरा यति हतार भयो कि दौडाउँदा कुदाकुद भएर पनि मिटिङ हुन सकेन टाइममा। त्यस कारण चाहिँ नि सूर्यबाबु धेरै ठुलो उदान छ हेर्नुहोस् नेपालमा, मलाई थाहा छ चार नेता हो उहाँ बिपी कोइराला, गणेश मानसिंह, बिपी कोइराला, सुभाष सुन्दर, गणेश मानसिंह र सूर्यबाबु चारवटा नेता, कति कति चारवटा नेताको नाम राखे हो, चार तला भन्थ्यो पनि मान्छे भन्थ्यो उसो त्यस कारण चाहिँ चारवटा नेता हुनु हाम्रो चाहिँ ठुलो नेता हो, उहाँहरूको ठुलो उदान छ सासाडो क्रान्ति। यस कारण चाहिँ नि अब त्यो हामीले चाहिँ नि त्यो परिवर्तन शासनको परिवर्तन धेरै कुरा ल्याएको हो नि, त्यो परिवर्तनमा उहाँहरूको धेरै ठुलो योगदान छ, त्यस कारणले पनि उहाँहरूलाई हामीले चाहिँ हामीले सम्मान गर्नुपर्छ। कति कमजोरी दशका पनि मनाउने कमजोरी हुन्छ होला नि के होला, त्यस कारण ती सब कुरा हामीलाई गर्नु कुरा हो, हामीले अगाडि बढ्नुपर्छ। हामीले नेताहरूलाई सम्मान गरेर सिक्यो भनेदेखिलाई यो चाहिँ नि भोलि भावी पुस्ताको लागि पनि यसले चाहिँ नि एउटा चाहिँ नि आफ्नो नेतालाई सम्मान गर्ने त्यो एउटा परिपाटी पनि राम्रै कुरा हो भोलि, त्यो पनि हामीले पनि सुरुवात गर्नुपर्छ भन्ने धारणा छ। अरू मलाई धेरै कुरा चाहिँ राम्रै लेख्नु भएको होला, मैले पढ्न पाएको छैन धेरै वास्तवमा, यो चाहिँ नि उहाँलाई हार्दिक शुभकामना छ, यसलाई उहाँलाई हार्दिक धन्यवाद छ। कति कुरालाई हाम्रो पार्टीबाट अस्ति निर्णय भइसकेको कुरा छ, अब त्यो चाहिँ हामीले जस्तो अब त्यो एबिसिस पास गराउने हामीले निर्णय एकमतले निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ, फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन, तर राष्ट्रको हित बस्छ भन्ने कुरा हामीलाई हो, सत्य कुरा हो यो, हामीले भन्नुपर्छ यो सत्य हो। अब मलाई धेरै कुरा मलाई भन्नु छैन, यति भन्दै म बिदा हुन्छु र यो किताबको सफलता पनि हार्दिक कामना गर्छु। धन्यवाद जय नेपाल।